रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना संक्रमण बढ्दै गएपछि व्यवस्थापन गर्न प्रदेश र स्थानीय तहलाई हम्मे 3 तहका सरकारबीच आपसी समन्वयको अभावमा चुनौती बढ्दो। लामो दूरीका यातायात र हवाई सेवा भदौ 15 सम्म बन्द गर्ने सरकारको निर्णय। कंग्रेसमा कार्यकर्ता रिजाउन विधान विपरीत धमाधम पद बाँड्दै संस्थापन पक्ष। महाधिवेशनको प्रक्रिया सुरु भइसकेपछि काम चलाउ हैसियतमा रहेका सभापतिले विभाग गठन, मनोनयन र नियुक्ति गर्न नमिल्ने भन्दै इतर पक्षको असन्तुष्टि। सर्वोच्च र उच्च अदालतका केही न्यायाधीशमा कार्यक्षमता अभाव भएको नेपाल बार एसोसिएसनको ठहर, तालिम र प्रशिक्षणको माग। विश्वभर कोरोना संक्रमितको संख्या 2 करोड नाग्यो। संक्रमणबाट हुने मृत्युदर 3.66% रहेको जोन हपकिन्स विश्वविद्यालयको तथ्याङ्क। र इन्टर मिलान र म्यान्चेस्टर युनाइटेड युरोपा लिग फुटबलको सेमिफाइनलमा मिलानको जितमा लुकाकुको कीर्तिमान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। समाचार अब विस्तारमा। दिनदिनै कोभिड संक्रमितको संख्या बढ्दै गएपछि प्रदेश र स्थानीय सरकारलाई त्यसको व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। अधिकारको सीमितता तथा कमजोर पूर्वाधार क्षमताका कारण उनीहरू अप्ठ्यारोमा पर्न थालेका छन्। संक्रमितहरूको उपचारका लागि अस्पतालका शय्या, उपकरण र चिकित्सकको अभाव देखिएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत स्थिति नियन्त्रणका लागि सरकारको सक्रिय सहयोगको आवश्यकता रहेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, चिकित्सककै अभाव हुन थाल्यो, रातारात कहाँबाट चिकित्सक ल्याउने? केन्द्रले नेपाली सेना र प्रहरीका चिकित्सकलाई फिल्डमा पठाउन जरुरी छ। प्रदेश 2 को एक्लो वीरगञ्ज महानगरपालिकामा मात्रै संक्रमितहरूको संख्या 1000 नागिसकेको छ। 19 जनाको मृत्यु भइसकेको छ। अस्पतालले बिरामी लिन नमानेका घटना सार्वजनिक भइरहेका छन्। प्रदेशभरिमा संक्रमितको संख्या 5894 पुगेको छ। पछिल्लो समय लक्षण सहितका संक्रमितको संख्या बढेको र उनीहरूलाई अस्पतालमै राखेर उपचार गर्नुपर्ने भएपछि चुनौती थपिएको छ। दक्ष जनशक्ति थप कोभिड अस्पताल चाहिएकाले केन्द्र सरकारसँग सहयोग माग गरिएको मुख्यमन्त्री राउतले बताउनुभयो। त्यसैका लागि काठमाडौँ आएका राउतले उपप्रधानमन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकालसँग भेटेर प्रदेश 2 मा स्वास्थ्यको स्पेशल प्याकेज पठाउन आग्रह गर्नुभएको छ। संकटका बेला निजी अस्पतालहरू सेवा बन्द गरेर बसेका छन्। सुरक्षा निकायलाई आदेश दिएर ती अस्पताललाई नियन्त्रणमा लिए त्यहाँको जनशक्ति र पूर्वाधार प्रयोग गर्नुपर्छ। सेना प्रहरीका चिकित्सक पठाउनु पर्ने, स्वास्थ्य सामग्री तथा उपकरणको उपलब्धता गराउनु पर्ने राउतको माग छ। कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिका संयोजक उपप्रधानमन्त्री पोखरेलसँग मुख्यमन्त्री राउतले गुनासो गर्नुभएको थियो। प्रदेश जनता आक्रान्त बनाइरहँदा तपाईँ वा स्वास्थ्य मन्त्री त्यहाँका जनताका पीरमर्का बुझ्न किन आउनु भएको छैन? कोरोना नियन्त्रणमा सङ्घ, प्रदेश र स्थानीय तह 3वटै सरकारको काम गरे पनि आपसी समन्वयको अभाव देखिएको छ। कोरोना संक्रमण बढेसँगै अग्रपंक्तिमा खटिएका मध्ये स्वास्थ्य कर्मीहरू बढी प्रभावित बनेका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार हिजोसम्ममा देशभर कोरोना संक्रमित स्वास्थ्य कर्मीको संख्या 260 पुगेको छ। संक्रमित स्वास्थ्य कर्मीको संख्या योभन्दा पनि धेरै हुन सक्ने महाशाखाका तथ्याङ्क अधिकृत कृष्णराज पाण्डेले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले तथ्याङ्क निरन्तर अद्यावधिक गरिराखेका छौँ, तर सम्बन्धित स्वास्थ्य संस्थाबाट एकिन तथ्याङ्क प्राप्त नभएकाले संक्रमित स्वास्थ्य कर्मीको संख्या योभन्दा बढी हुन सक्छ। पहिलो पटक वैशाख 30 मा कपिलवस्तु स्थित एक अस्पतालमा कार्यरत नर्समा संक्रमण पुष्टि भएको थियो। त्यसपछि स्वास्थ्यकर्मी लगातार संक्रमणको चपेटामा परेका छन्। EDCD का अनुसार हालसम्म मेडिकल अफिसर चिकित्सक 60 जना, नर्स 62, पारामेडिक्स 51, प्रयोगशालाका प्राविधिक 21 र अस्पतालका कर्मचारी तथा अन्य गरी 66 जना स्वास्थ्यकर्मी संक्रमित भएका छन्। काठमाडौँ उपत्यकाका 14 अस्पताल सहित मुलुकभर 80 वटा भन्दा बढी स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीलाई संक्रमण भएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सजग र सचेत नभए ठूलो दुर्घटना निम्तिन सक्ने खतरा औल्याउनु भयो। यसैबीच काभ्रेको संघीय प्रहरी इकाइ बागमतीमा कोरोना संक्रमण हुने प्रहरीको संख्या 10 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकाको प्रवेश बिन्दु साँगामा गरेको परीक्षणमा 30 वर्षीय पुरुष र 24 वर्षीय महिला प्रहरीमा सुरुमा कोरोना पुष्टि भएको थियो। कन्ट्याक्ट ट्रेसिङबाट 8 जनाको परीक्षण गर्दा थप 5 जनामा संक्रमण देखियो। थप 22 को परीक्षण गर्दा सोमबार 3 जनामा संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालयका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झाले जानकारी दिनुभयो। कोभिड-19 को संक्रमण र मृतकको संख्या बढ्न थालेपछि सरकारले भदौ 1 गतेदेखि सुचारू गर्ने भनिएका सेवाहरू 15 गतेपछि मात्रै सञ्चालन गर्ने निर्णय गरेको छ।
मन्त्री परिषदको हिजोको बैठकले लामो दूरीको यातायात सेवा, हवाई सेवा र विद्यालय भर्नालाई भदौ 15 सम्म रोक्ने निर्णय गरेको हो। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा आइतबार बसेको कोभिड-19 निर्देशक समितिको बैठकले तत्काल ती सेवा सुरु गर्न नहुने निष्कर्ष निकालेको थियो। समितिको निष्कर्षलाई मन्त्री परिषदले पारित गरेको हो। मन्त्री परिषदले तोकेका बाहेक अन्तर्राष्ट्रिय सीमानाका भदौ मसान्तसम्म बन्द गर्ने निर्णय गरिएको छ। 200 भन्दा बढी संक्रमित भएको जिल्लाबाट अन्त आवाजावतमा कडाई गर्ने, बिरामी र अत्यावश्यक बाहेकलाई पास नदिने निर्णय पनि मन्त्री परिषदले गरेको एक मन्त्रीले जानकारी दिए। सरकारले यसअघि नै स्थानीय प्रशासनलाई पनि आवश्यकता मूल्याङ्कन गरेर निर्णय गर्ने अधिकार दिएको छ। त्यसकै आधारमा स्थानीय प्रशासनले निषेधाज्ञा सील गर्ने लगायतका निर्णय गर्दै आएका छन्। काठमाडौँ उपत्यकाका स्थानीय तहहरूले अत्यावश्यक बाहेकका सेवा 15 दिनका लागि बन्द गर्ने निर्णय गरेका छन्। कोरोना संक्रमण बढ्दै गएको भन्दै उपत्यकाका नगरपालिका फोरमको सोमबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। फोरमले सार्वजनिक यातायातलाई भदौ 15 गतेसम्म पुनः रोक लगाउन पनि सरकारसँग अनुरोध गरेको छ। सार्वजनिक यातायात चलेपछि संक्रमण दर तीव्र बनेको भन्दै बन्द गर्नुपर्ने र अन्यमा जोर बिजोर तत्काल लागू गर्नुपर्ने फोरमको भनाइ छ। कोरोना संक्रमणका कारण काठमाडौँ उपत्यकामा 3 र पर्सा र बाँकेमा एक गरी थप 5 जनामा को मृत्यु भएको छ। यसमध्ये 2 जनाको मृत्युपछि कोरोना पुष्टि भएको हो। हालसम्म मुलुकभर कोरोनाले मृत्यु हुनेको संख्या 81 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँ 10 बानेश्वर बस्ने 77 वर्षीय संक्रमित पुरुषको हिजो बिहान मेडिकेयर अस्पतालमा मृत्यु भएको हो। उनलाई श्वास प्रश्वास र जिउ दुख्ने समस्या थियो। साउन 23 गते रातिदेखि उनको भेन्टिलेटरको सहयोगमा आइसियुमा उपचार भइराखेको थियो। यस्तै कीर्तिपुर नगरपालिका 2 ट्याङ्ला फाँट बस्ने 64 वर्षीय संक्रमित पुरुषको हिजो बिहान मेडिसिटी अस्पतालमा मृत्यु भएको छ। मृगौला रोगबाट पीडित उनलाई असार 31 मा निमोनिया र सेप्टिक सक भएर अस्पताल भर्ना गरिएको थियो। किस्ट मेडिकल कलेजका प्राचार्य डाक्टर बालमान सिंह कार्कीका अनुसार काभ्रे 5 कालकी 50 वर्षीय महिलाको पनि कोरोना संक्रमणकै कारण हिजो अपराह्न मृत्यु भएको छ। राजधानीमा कोरोना संक्रमण बढ्दै गएपछि बाहिरबाट आउने सवारीमा कडाई गरिए पनि कतिपय एम्बुलेन्सले बिरामी होइन यात्रु ओसारिरहेका छन्। नागढुङ्गा, मोडखु र भक्तपुरको जगाती नाकाबाट उपत्यका छिरेका एम्बुलेन्सको तथ्याङ्क केलाउँदा यस्तो दुरुपयोगका उदाहरण धेरै फेला पर्छन्। लकडाउन र सवारी पासमा कडाई गरिएका बेला उपत्यका छिर्ने एम्बुलेन्सको संख्या वात्तै बढ्ने र प्रदेश प्रशासनले कडाई नगरेका बेला त्यो संख्यामा उल्लेख्य कमी हुने गरेको देखिन्छ। लकडाउन अवधिमा चैत अघिका महिनासम्म दोब्बर बढी एम्बुलेन्स उपत्यका छिरेको तथ्याङ्क छ। साउन 7 मा लकडाउन अन्त्य भएर सवारी आवागमन मात्र नियन्त्रण गरिएको समयमा भने राजधानी छिर्ने एम्बुलेन्सको संख्या निकै घट्यो। चैतमा भन्दा कोरोना संक्रमण साउनमा विस्तार भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार गत माघमा सबै नाकाबाट 1548 र फागुनमा 1602 एम्बुलेन्स उपत्यका छिरेका थिए। सो तथ्याङ्कले सामान्य अवस्थामा उपत्यकामा कति एम्बुलेन्स आउँदा रहेछन् भन्ने बुझाउँछ। लकडाउनको सुरुवाती महिना चैतमा भने उपत्यका छिर्ने एम्बुलेन्सको संख्या थोरै वृद्धि भएर 1805 मात्रै पुगेको छ। वैशाखमा संक्रमितको संख्या बढेपछि र सवारी पासमा गृह मन्त्रालयले कडा गर्न थालेपछि उपत्यका भित्रिने एम्बुलेन्सको संख्या चैतको भन्दा करिब 500 ले बढेर 2311 पुगेको थियो। कोरोना बिमामा आइतबारसम्ममा 129 वटा दाबी परेको छ, जसमध्ये 44 वटा दाबी भुक्तानी भइसकेको छ भने बाँकी भुक्तानी प्रक्रियामा छन्। भुक्तानी भएका दाबीमध्ये 50,000 बिमाङ्कका 6 र 38 वटा 1 लाख रुपियाँ बिमाङ्क भएका छन्। दुवै गरी आइतबारसम्ममा बिमा कम्पनीले बिमितलाई 41 रुपियाँ भुक्तानी गरिसकेका छन्। भुक्तानीको प्रक्रियामा रहेका दाबी मध्ये एउटा 50,000 बिमाङ्क र बाँकी 84 वटा 1 लाख बिमाङ्क भएका छन्। ती दाबी बापत 84,50,000 रुपियाँ भुक्तानी हुन बाँकी छ। कोरोना बिमा सम्बन्धी मापदण्डको व्यवस्था अनुसार कोभिड-19 को संक्रमण देखिएको प्रमाण पेश भएको 7 दिनभित्रमा कम्पनीले दाबी गरिसक्नुपर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कोरोना संक्रमणले महामारीको रूप लिँदै गएको अवस्थामा रोकथाम र नियन्त्रणमा तीनै तहको सरकारको भूमिका महत्त्वपूर्ण हुनुपर्नेमा एक अर्कालाई दोषारोपण गर्नमा उनीहरूको समय खर्च भइरहेको छ। संक्रमण नियन्त्रणका लागि विशेष नीति तथा मापदण्ड निर्माणका साथै कार्यान्वयनसम्मको चरणमा पुग्दा केन्द्र, प्रदेश र स्थानीय सरकारले काँधमा काँध मिलाएर हिँड्नु आवश्यक छ। तर संक्रमणको सुरुवाती अवस्थामै तीन तहका सरकारले भूमिका प्रभावकारी नबनाउँदा संक्रमण फैलने क्रम तीव्र बन्दै गएको छ।
साबुन पानी, सेनिटाइजर, मास्क प्रयोग गर्ने आदि इत्यादि कुरामा चाहिँ हामीले व्यापक रूपमा झ्याली पिटायौँ। क्वारेन्टाइनको व्यवस्थापन हामीले राम्रोसँग गर्यौँ र अहिले चाहिँ हामीले होल्डिङ स्पेसको पनि हामीले व्यवस्थापन गरेका छौँ। यो ललितपुर महानगर क्षेत्रभित्र मात्रै होइन कि काठमाडौँ उपत्यकाभित्र पनि जुन कन्ट्रोलिङ मेकानिजम हामीले प्रयोग गरेका थियौँ त्यो चाहिँ वास्तवमै इफेक्टिभ थियो। नेपाल सरकारको तर्फबाट जुन 44वटा उद्योग कल कारखाना खोल्न दिने भन्ने चाहिँ जुन निर्णय गर्यो त्यो निर्णय पश्चात 1/3 म्यान पावर आउन दिने, 1/4 गाडी चल्न दिने भन्ने जुन निर्णय नेपाल सरकारले गर्यो त्यो चाहिँ अप्रत्याशित निर्णय थियो र त्यो निर्णय पश्चात चाहिँ स्थानीय तहहरूले गरिआएको प्रयासमा चाहिँ एकदमै ठुलो किसिमको विचलन आइपुग्यो। ललितपुरका मेयर चिरीबाबु महर्जन जस्तै मुलुकभरका स्थानीय तह प्रमुख कोरोना संक्रमण विरुद्धको लडाईँमा प्रतिबद्ध त छन् तर प्रभावकारी छैनन्। संक्रमण नियन्त्रण तथा रोकथाममा केन्द्र, प्रदेश र स्थानीय सरकार बीच समन्वय अभावमा यो प्रभावकारी हुन सकेको छैन। फलस्वरूप मुलुकमा कोरोना संक्रमण विस्तारित एवं भयावह बन्दैछ। संविधानको अधिकारको बाँडफाँडको अनुसूची 5 को 16 मा स्वास्थ्य नीति, मापदण्ड लगायत केन्द्र सरकारको अधिकार क्षेत्रभित्र पर्ने उल्लेख छ। अनुसूची 6 मा स्वास्थ्य सेवा प्रदेश सरकारको मातहतमा पर्ने उल्लेख छ। यस्तै अनुसूची 8 अनुसार स्थानीय सेवाको व्यवस्थापन र तथ्याङ्क अभिलेख संकलन स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ। यसरी हेर्दा नीति नियम बनाउने भूमिका केन्द्रीय सरकारको भए पनि संक्रमण नियन्त्रण तथा रोकथाममा प्रदेश सरकारको भूमिका सबैभन्दा बढी हुन्छ र यसलाई कार्यान्वयनमा लैजाने चरणमा स्थानीय तहले प्रभावकारी रूपमा काम गर्नुपर्ने हुन्छ। तर व्यावहारिक रूपमा आफ्नो काम, कर्तव्य र अधिकारमा तीनै तहको सरकार चुकेकाले संक्रमण फैलिँदै गएको संघीयताविद डाक्टर रुद्र शर्मा बताउँछन्। स्थानीय सरकारले बरु केही काम गरिरहेको छ, स्थानीय सरकारले नै अहिले यसलाई टिकाइरहेको छ जस्तो देखिन्छ। प्रदेश सरकार चाहिँ ठूलो अन्यलमा देखिन्छ, के गर्ने के नगर्ने र गर्दै नगर्ने जस्तो चाहिँ नि प्रदेश सरकारको भूमिका देखिन्छ। तबकि संविधानले प्रदेश सरकारलाई नै यसले स्पेशली अधिकार दिएको छ र केन्द्रीय सरकारले चाहिँ सबै यो चाहिँ नि मेरै अधिकार हो, मेरै खटनपटनमा चल्नुपर्छ, अरूले त केही गर्न सक्दैनन् जस्तो चाहिँ नि नीति निर्माण स्ट्यान्डर्ड भन्दा पनि खरिद बिक्रीमा चाहिँ बढी, प्रोक्युरमेन्टमा चाहिँ बढी केन्द्रीय सरकारको चाहिँ नि समय बिताएको कि जस्तो देखिन्छ। त्यसकारणले गर्दा बडो अस्तव्यस्त र अस्पष्ट र चाहिँ बिग्रिएको यो भताभुङ्ग जस्तो अवस्था चाहिँ यो म्यानेजमेन्टको पक्ष देखिन्छ। लकडाउन निर्विकल्प नरहेको भन्दै सरकारले गत साउन 6 गतेदेखि लकडाउन अन्त्य गर्न साथै संक्रमण बढ्ने क्रम तीव्र छ। मानिसहरूको आवत जावत बढेपछि संक्रमण समुदाय स्तरमा फैलने खतरा रहेको चेतावनी विज्ञहरूले दिँदै आए पनि महामारी रोकथामका लागि व्यवस्थापनका साथै तयारीमा सरकारले खासै ध्यान पुर्याउन सकेन। सीमानाका बन्द गरिएको अवस्थामा आन्तरिक व्यवस्थापन मजबुत बनाई संक्रमण नियन्त्रण गर्न सक्ने प्रशस्तै आधारहरू रहे पनि तीन तहका सरकारबीच आवश्यक समन्वय अभावले समस्या निम्तिएको अर्का संघीयताविद खिमलाल देवकोटा बताउँछन्। अहिलेसम्मको जुन मोडलमा हामी अगाडि बढ्यौं यो मोडलले त्यति राम्रो काम गरेन। जसरी समन्वय हुनुपर्थ्यो तीनटा सरकार छ, संघ, प्रदेश, स्थानीय तह छ। विशेष गरी संघीय सरकारले प्रदेशसँग, संघीय सरकारले स्थानीय तहसँग, प्रदेशले स्थानीय तहसँग समन्वय गरेन। यो भर्टिकल खालको समन्वय पनि हुँदै भएन, होरिजेन्टल खालको समन्वय पनि भएको देखिएन। माथि संघीय लेभलमा पनि कस्तो भइदियो भने एउटा मन्त्रालय र अरू मन्त्रालयको बीचमा समन्वय भएन। केन्द्र सरकारले सबै अधिकार आफूमै निहित गर्ने, प्रदेश सरकारले केन्द्रको मात्रै मुख ताक्ने तथा स्थानीय तहसँग आवश्यक स्रोत साधनको कमी नै कोरोना नियन्त्रणको मुख्य बाधक बन्यो। सुरुवाती चरणमा क्वारेन्टिन निर्माण तथा भारत लगायत तेस्रो मुलुकबाट स्वदेश फर्किएकाको व्यवस्थापनमा स्थानीय तहको भूमिका प्रशंसनीय रहे पनि क्वारेन्टिन स्थल खाली हुँदै गएपछिको अवस्थामा के गर्ने भन्ने अलमलमा स्थानीय सरकारहरू छन्। मास ट्रेसिङ र कन्ट्याक्ट ट्रेसिङमा उसको भूमिका प्रभावकारी हुन सकेको छैन। प्रदेश सरकारले पनि आफ्नो भूमिका पहिल्याउन सकेको छैन। अझै पनि सरकारहरूबीच समन्वयकारी भूमिका प्रभावकारी बनाउन सके संक्रमण रोकथाममा मद्दत पुग्ने देवकोटाको भनाइ छ। हामी कहाँले 6743 वटा वडा छ र अझ बढी हामीले सक्रिय गराउने पनि वडालाई हो। पालिका भन्दा पनि अझ वडा लेभलदेखि नै एकदमै सक्रिय समन्वय हैन। कस्तो देखियो भने तपाईले वडामै जानुभयो भने पनि वडा अध्यक्ष र वडा सदस्यको बीचमा समन्वय छैन र पालिका भित्र पनि मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष त्यति समन्वय छैन। त्यहाँ हामीले सर्वदलीय खालको कमिटी बनाइसकेपछि त्यो भइदियो भने के हुन्छ, सबै खालको जनताले ओनरसिप लिने भयो। त्यो मोडलमा हामी जानुपर्छ। काठमाडौँ उपत्यका सहित तराईका विभिन्न जिल्लामा बढ्दै गएको संक्रमण दरले आगामी दिनमा अवस्था थप जटिल बन्ने देखिएको छ। केन्द्रसँगै प्रदेश र स्थानीय सरकार बीचको समन्वयले मात्रै महामारीसँग जुझ्न योजना र त्यसको प्रभावकारी कार्यान्वयन हुने हो। संहिताको महत्वलाई थप सार्थक बनाउन पनि तीनै तहका सरकारले उपलब्ध स्रोत साधनको अधिकतम उपभोग गरी अवस्थालाई थप भयावह बन्नबाट रोक्न जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार।
पार्टीका सबै संरचनाको गठन 6 महिनाभित्र गरिसक्नुपर्ने विधानको व्यवस्था विपरीत कांग्रेस सभापति शेरबहादुर देउवाले 15वटा विभागमा 668 जनालाई मनोनयन गर्नुभएको छ। उहाँले आइतबार राति 11 बजे 10 र हिजो अपराह्न थप 5 विभाग गठन गर्नुभएको छ। महाधिवेशनको मुखमा कार्यकर्ता रिजाउन विभागहरू गठन गरिएको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले आपत्ति जनाएको छ। देउवा 2072 फागुनमा सम्पन्न 12औं महाधिवेशनबाट पार्टी सभापतिमा चयन हुनुभएको थियो। विधान अनुसार उहाँको 4 वर्षको नियमित कार्यकाल गत फागुनमै सकिएको छ। नियमित महाधिवेशन गराउन नसकेपछि केन्द्रीय महाधिवेशनको बहुमतले विधानको सुविधा प्रयोग गर्दै थप 1 वर्ष कार्यकाल बढाइसकेको छ। नेता शेखर कोइरालाका अनुसार महाधिवेशन गर्नका निम्ति 1 वर्ष समय थपिएको हो। नियमित कार्यकाल सकिएको र महाधिवेशनको कार्यतालिका समेत घोषणा भइसकेको अवस्थामा सभापति देउवा सहित केन्द्रीय कार्यसमितिका सबै पदाधिकारी तथा सदस्यहरू काम चलाउ हैसियतमा छन्। महाधिवेशनको प्रक्रिया अघि बढिसकेका बेला काम चलाउ हैसियतमा रहेको सभापति देउवाले पूर्ण कार्यकारी हैसियतमा जस्तै केन्द्रीय विभागको गठन मनोनयन र नियुक्ति गर्न नमिल्ने कोइरालाले तर्क गर्नुभयो। कांग्रेसले जति खबरदारी गरे पनि कोभिड-19 संक्रमण नियन्त्रणमा गम्भीरता नदेखाएको भन्दै सरकारलाई बिचौलिया तन्त्रको कठपुतलीको संज्ञा दिएको छ। कांग्रेसद्वारा गठित कोभिड-19 अनुगमन समितिका संयोजक तथा पार्टी सहमहामन्त्री प्रकाशरण महतले हिजो आयोजित पत्रकार सम्मेलनमा भन्नुभयो, आफ्नो निजी स्वार्थ पूरा गर्न रमाइरहेको सरकार र सत्तारूढ दलबाट जनताले कुनै आशा राख्ने ठाउँ र स्थिति छैन। कोरोना महामारी नियन्त्रणमा महत नेतृत्वको समितिले सरकारलाई सुझाव दिन पत्रकार सम्मेलन आयोजना गरेको हो। समिति गठन गर्नु अघि कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ज्ञापन पत्र दिएको थियो। देशभरकै पार्टीको जिल्ला समितिको स्थानीय प्रशासन मार्फत समेत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएका थिए। महत नेतृत्वको समितिले अर्थमन्त्री र स्वास्थ्य मन्त्रीलाई भेटेर ध्यानाकर्षण गराउँदै आएको छ। यी सबै प्रयत्न र दबावका बावजुद गम्भीर नभएको भन्दै महतले ओली नेतृत्वको वर्तमान सरकारबाट अब आशा गर्ने ठाउँ नभएको बताउनुभयो। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले सर्वोच्च र उच्च अदालतका केही न्यायाधीशहरूको कार्यक्षमतामाथि प्रश्न उठाउँदै उनीहरूलाई तालिम र प्रशिक्षणको माग गरेको छ। गत शुक्रबार बारको कार्यकारिणी समितिको बैठकले गुनासो आइरहेको भन्ने आधारमा ती न्यायाधीशहरूलाई लामो अवधिको तालिमको माग गरेको हो। बारले दुवै तहमा त्यस्ता न्यायाधीशको संख्या र नाम किटान भने गरेको छैन। उच्च तथा सर्वोच्चमा नियुक्त केही न्यायाधीशहरूमा पद अनुकूलको अभाव तथा ज्ञानको अभाव रहेको भन्ने गुनासो आइरहेकाले बारले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई समेत बुझाएको ज्ञापन पत्रमा भनिएको छ त्यस्ता न्यायाधीशहरूको पहिचान गरी न्याय परिषदमा हाजिर गराई लामो अवधिको प्रशिक्षण, तालिम र अध्ययनको उचित व्यवस्था गरी अनुभव र अध्ययनपछि मात्रै बेन्च तोक्ने व्यवस्था मिलाइयोस्। बारले गुनासोका आधारमा दुवै तहका केही न्यायाधीशको कार्यक्षमतामाथि प्रश्न उठाए पनि त्यसको पहिचानको जिम्मेवारी भने प्रधान न्यायाधीशलाई नै दिएको छ। उसले सर्वोच्च अदालतका केही न्यायाधीशलाई समेत न्याय परिषदमा हाजिर गराएर प्रशिक्षण र अध्ययन गराउन माग गरेको छ। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील भट्टलाई नियुक्त गर्ने सरकारको निर्णय खारेज हुनुपर्ने माग राख्दै उच्च अदालत पाटनमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता जयबहादुर भुजेलको प्रमुख कार्यकारी अधिकृत सीईओमा भट्टको योग्यता नपुग्ने दावी गरिएको छ। निवेदनमा प्रमुख कार्यकारी अधिकृत सिफारिस समिति सुशील भट्ट, नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र लगानी बोर्डलाई विपक्षी बनाइएको छ। सार्वजनिक निजी साझेदारी तथा लगानी ऐनको दफा 12 मा बोर्डको सीईओ हुन मान्यता प्राप्त शिक्षण संस्थाबाट अर्थशास्त्र, व्यवस्थापन, वाणिज्य शास्त्र, कानून, इन्जिनियरिङ र विकास सम्बन्धी विषयमा कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र परियोजना विकास, सार्वजनिक खरिद, सार्वजनिक निजी साझेदारी, लगानी प्रवर्धन, विकास, प्रशासन, बैंकिङ, वित्तीय क्षेत्र, औद्योगिक व्यवस्थापनको क्षेत्रमा कम्तीमा 10 वर्षको व्यवस्थापकीय अनुभव हासिल गरेको हुनुपर्ने व्यवस्था छ। भट्टले काठमाडौँ विश्वविद्यालयबाट इन्जिनियरिङमा स्नातक र एमबीए स्नातकोत्तर गर्नुभएको छ। योजना आयोगमा सदस्य भएको करिब 2 वर्षको मात्रै अनुभव छ। वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले हिजो पानीको मूल्य निर्धारण गर्ने घोषणा गरिरहँदा विभागकै केही कर्मचारी भने खुसी थिएनन्। उनीहरू जारको पानीको मूल्य बढेकोमा दुखी देखिन्थे।
एक जारको 35 रुपियाँ तिर्दै आएका थियौँ। विभागका एक कर्मचारीले भने अब प्रति जार 50 रुपियाँ तिर्नुपर्ने भयो। हाकिमहरूले खाने बोतलको पानीको मूल्य घट्यो, हामी सर्वसाधारणले प्रयोग गर्ने जारको बढ्यो। ती कर्मचारीसँगै अनुगमनमै हिँड्ने अर्का कर्मचारीको पनि दुखेसो उस्तै छ। अर्का कर्मचारीले भने एक लटमा 8-10 वटा जार किन्ने गरेको छु, एक जारको 30 रुपियाँ भन्दा बढी पाइँदैन थियो। मूल्य तोकेपछि थप 20 रुपियाँ तिर्नुपर्ने भयो। अब बिक्री गर्ने कम्पनी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा दर्ता हुन्छन्। खाद्यको इजाजतपछि उनीहरूले जार र बोतलमा पानी बिक्री गर्दै आएका छन्। विभागका अनुसार मुलुकमा 300 भन्दा बढी कम्पनीले पानी उत्पादनका 100 भन्दा बढी कम्पनीले इजाजत लिएका छन्। ती प्राय कम्पनीले उत्पादन गरेको पानी उपभोक्तासम्म पुग्दा औसतमा 35 देखि 40 रुपियाँसम्म पर्छ। विदेशी कम्पनीको हकमा करिब 100 रुपियाँ पर्छ, तर सर्वसाधारणले स्वदेशी कम्पनीकै पानी प्रयोग गर्ने भएकाले एउटा जारको मूल्य औसतमा 40 रुपियाँ पर्ने गरेको छ। तर व्यवसायको मिलेमतोमा उपभोक्तालाई भार पर्ने गरी जारको पानीको मूल्य बढाइएको छ। रेलवे पूर्वाधार निर्माण सम्बन्धी टेन्डर खोल्न कानुनी रूपमा अप्ठ्यारो नपर्ने भएको छ। टेन्डर रोक्नुपर्ने माग गरी परेको रिटिन निवेदनमाथि सुनवाई गर्दै उच्च अदालत पाटनले हिजो अन्तरिम आदेश जारी गर्नु नपर्ने भनेको हो। मुख्य न्यायाधीश नकुल सुवेदी र न्यायाधीश श्रीकान्त पौडेलको इजलासले सो मुद्दामा अन्तरिम आदेश जारी गर्नु नपर्ने आदेश गरेको हो। यससँगै टेन्डर खोल्न अब कानुनी रूपमा कुनै अप्ठ्यारो हुने छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ब्याङ्कमा ग्राहकको भिड कम गर्ने उद्देश्यले काउन्टर खोल्ने समय घटाउन ब्याङ्कर सङ्घले वाणिज्य ब्याङ्करलाई निर्देशन दिएको छ। सङ्घले हिजो सूचना जारी गरी काउन्टर समय बिहान 10 देखि दिउँसो 3 बजेसम्म बनाउन भनेको हो। हाल केही ब्याङ्कले 10 देखि 4 बजेसम्म पनि काउन्टर खुला गर्ने गरेका छन्। कोरोनाकै जोखिमका कारण ब्याङ्कका इभिनिङ काउन्टर यसअघि नै बन्द भइसकेका छन्। नजिक शाखा भएका स्थानका शाखा आलो पालोमा खोल्ने पनि सङ्घले आग्रह गरेको छ। रणनीतिक साझेदार भित्र्याउन मोडालिटी तय गर्न नेपाल टेलिकमले गृह कार्य थालेको छ। अर्थमन्त्री युवराज खतिवडा संयोजक रहेको निजीकरण समितिले पत्र लेख्दै मोडालिटी तय गर्ने निर्देशन दिएपछि टेलिकमले यसको गृह कार्य थालेको हो। गत साता समितिको पत्र प्राप्त भएपछि मोडालिटी तय गर्न अध्ययन समिति बनाइएको टेलिकमका प्रबन्ध निर्देशक दिल्ली अधिकारीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीलाई कस्तो साझेदार चाहिन्छ भनेर अध्ययन गर्न समिति बनाएका छौँ। समितिले बनाएको प्रतिवेदनका आधारमा अरू प्रक्रिया सुरु गर्छौँ। कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर हालसम्ममा 2 करोड मानिसमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। विश्वभर 2 करोड 1019 जनामा कोरोना संक्रमण पुष्टि भएको अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। कुल 7,33,897 जनाले कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाएका छन्। विश्वमा कोरोना संक्रमणका कारण औसत मृत्युदर 3.66% छ। अमेरिकामा सबैभन्दा बढी 50,85,821 जनामा संक्रमण पुष्टि भएको छ। 1,63,000ले अमेरिकामा मात्रै ज्यान गुमाएका छन्। ब्राजिलमा 30,57,000मा संक्रमण पुष्टि भएको छ। कोरोना भाइरसको हटस्पट बन्दै गएको छिमेकी मुलुक भारतमा 22,15,074 जनामा संक्रमण पुष्टि भइसकेको छ। अब खेल प्रसङ्ग। म्यान्चेस्टर युनाइटेड र इन्टर मिलान युरोपा लिग फुटबलको सेमी फाइनलमा प्रवेश गरेका छन्। गए राति भएको क्वार्टर फाइनलमा एफसी कोपेनहेगनलाई 1-0ले हराउँदै युनाइटेडले अन्तिम 4मा स्थान बनाएको हो। निर्धारित समय गोलरहित बराबरी भएपछि थप गरिएको अतिरिक्त समयको 5औं मिनेटमा बुर्नो फर्नान्डेजले गरेको गोल युनाइटेडको जितमा निर्णायक बन्यो। उनले पेनाल्टी मार्फत गोल गरेका थिए। खेलमा अधिकांश समय एफसी कोपेनहेगनलाई दबावमा राखेको युनाइटेडले दर्जन बढी अवसर पाए पनि ती अवसर भने खेर फालेको थियो। गैराती नै बायर्न लिभरकुसेनलाई 2-1ले हराउँदै इन्टर मिलानले पनि सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। निकोलो ब्यारेला र रोमेलु लुकाकुले गोल गर्दै इन्टरलाई अघिल्लो चरणमा प्रवेश गराए। 15 मिनेटमा ब्यारेलाको गोलबाट अग्रता बनाएको इन्टरका लागि लुकाकुले 21 मिनेटमा गोल थपेका थिए। त्यसको 3 मिनेटपछि केही हजर्डले कोपेनहेगनका लागि सान्त्वना गोल गरेका थिए। युरोपा लिगका पछिल्लो 5 खेलमा लगातार गोल गर्ने कीर्तिमान समेत बनाएका लुकाकु आफ्नो गोल संख्या 9 पुर्याउन सफल भएका छन्। युरोपा लिगमा आज क्वार्टर फाइनल चरणका थप 2 खेल हुँदैछन्। आज शाख्तर दोनेस्क र एफसी वासेल र सेभिया र वुल्भरह्याम्पटन बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम। आज मुलुकभर सामान्य बदलिरही केही स्थानमा मेघ गर्जनसहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै दिउँसो प्रदेश 5 तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाका मौसमविद मन्जु बासीले जानकारी दिनुभयो। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:33 भयो भने सूर्यास्त भरे साँझ 6:46
46 हुनेछ। हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार। हालको यस बदलिदो